गाइस हामी चाहिँ मोही पारेर हाले के यो चिया बेच्छु के म चाहिँ अनि हल्का के अरे तर जम्मा गरेर राख्छु अनि यो चाहिँ 5-6 दिनको तर हो के अनि त्यसपछि यहाँ दुईटा धेरै भएर बाँडेको आधी दामी आएको छ ल ओके गरेको छिन् चाहिँ अर्को भट्टा है सबै डल्लो बनेछ है गाइस घिउ एउटामै आएको है नहुने एउटा बट्टाको यता चाहिँ आजै पकाउनु लाग्यो अनि त्यसैले यो चाहिँ अर्को बट्टाको ल मैले गरेको बट्टा चाहिँ धेरै आएछ मेरो चाहिँ दुई बट्टाको यत्रो भयो 5-6 दिनको तर मात्रैको है तर मात्र हो चाहिँ यहाँ देखा त यो चाहिँ हुन्छ अनि बिहान सप्पा छोपेर राख्ने अहिले अनि बिहान उठेपछि सर्लक्क कोट्याएर भट्टामा हाल्ने हेर्नु है गाइस यो चाहिँ घिउ बनाएको पकाउँदैछौँ कि पग्लिरहेछ नहुने सबै नानीलाई घिउ बनाउन लाग्यो पहिला हाम्रो गाउँमा चाहिँ धेरै हुन्थ्यो त्यही भएर बेचेको चाहिँ छैन यस्तो छ यहाँ अहिले पग्लिँदै गइरहेछ यो चाहिँ मोही हो भोलि ढेँडो पकाएर खानुपर्छ नत्र भए पुवा भुटेर अनि खाने हो क्या यो चाहिँ ल हेर्नु है घिउ चाहिँ सबै पग्लिन लाग्यो यसरी पग्लिन्छ है यो चाहिँ रातो हुने गरी नै पकाउनु पर्छ यस्तो हुन्छ है लास्टमा यो चाहिँ मैले 3 चोटि पारेको एकचोटि यो 2 चोटि यो चाहिँ 3 चोटि 3 चोटि पार्नु चाहिँ घिउ तातो हालेर बट्टा कुचिराखेँ हाँसेको मलाई त अब यो हालेपछि झन्डै भर्न खोज्छ अर्को चोटिमा त ठ्याक्कै भर्छ ल हेर्नु त गाइस यस्तो दामी घिउ छ क्या यो चाहिँ मैले माया गरेर राखेको क्या फेरि एकदम माया गरेर के घिउ सुन्दै भन्ने घिउ सुन्दै भात खाँदै गर्ने अरे क्या गाइस फाइनली गाइस हाम्रो चाहिँ घिउ पाकिसकेको छ अब यसलाई चाहिँ चिसो भएपछि मात्रै स्टोर गर्ने हो कि नत्र चुम्रिन्छ नि त भाँडा फेरि चाम्राङ चाम्राङ हुन्छ गाइस भाँडा राम्रो लाग्यो यता चाहिँ घिउ पकाउने मान्छे म अरे क्या ल घिउ पाक्यो हाम्रो गाइसहरू मेरो यो चाहिँ मेरो कान्छी बहिनी के हाम्रो चाहिँ 8 दिदी बहिनी हो कान्छी बहिनीले चाहिँ यो भिडियो बनाएर दुःख गरेको छ लाइक सब्सक्राइब अनि त्यस्तो